अतिसम्म सरकारमा थिए, अहिले उसले उसलाई भोट हाल्छ, मान्छे हिसाब किताब गर्दा गर्दै त्यहाँभित्र जाने अवस्था छ। हाम्रो समाचार आठवटा सुने पनि दुईवटा समाचार त यस्तो सुन्नुहोस् कि सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ, राम्रै भइरहेको छ, यता राम्रो भयो होला, उता राम्रो भयो होला, सानसाना कुरा होलान्, भुइँ मान्छेका कुरा होलान्, तन्नेरीका कुराहरू होलान्, सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान्, दुईवटा भयो भने राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको आशा बाँकी रहिराख्ला। म साँच्चीकै डराएको छु, मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस् तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ। एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि बढी मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई, कम्तीको दिनमा आधा घन्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस्। प्रधान कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ, आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दाया हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। म यसकारणले गर्दा भन्दैछु कि म मानिससँग काम गरेको छु, नागरिकसँग काम गरेको छु, सहरको गाउँको, मैले यति धेरै तन्नेरी आत्तिएको, म करिब 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ, मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन। यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ, मैले कसैलाई तर्साएको होइन, मैले अनुभूति गरेको कुरा सेयर गरेको। तर यो कुराबाट एक्लै कसैले सकिन्न, यहाँबाट सुरु हुनुपर्छ, हामी सबैले कलेक्टिभ काम गर्नुपर्छ। र त्यहाँनिर मलाई विश्वास छ सामुदायिक रेडियोसँग यति धेरै ठुलो स्पेस छ, यो स्पेसको यसले सही ढङ्गले प्रयोग गर्न सक्छ। सामुदायिक रेडियोलाई मद्दत गर्नुपर्ने कुरामा तपाईँले जुन कुरा आज उठाउनु भएको छ, प्रतिबद्ध भएर यो पार्लियामेन्टबाट ऐन पास गर्ने कुरा, तपाईँहरूले पाउनुपर्ने केही जुन तपाईँहरूको हक हो, सुविधा हो, ती कुरालाई ऐनबाट दिने कुरा, कतिपय कुरा सरकारको कार्यकारी निर्णयबाट दिलाउने कुराहरूमा हामी निरन्तर रूपमा लागिरहन्छौँ, तपाईँहरूसँग सँगसँगै सहकार्य गर्छौँ।